आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। वर्तमान संसदमा चलिरहेको शीतकालीन सत्रको प्रश्नकालमा कांग्रेसका सांसद गौरव गोगोईले गोर्खा जातिको निम्ति स्थायी राजनैतिक समाधान विषय गृह मन्त्रीलाई प्रश्न गर्दा ती प्रश्नहरूको जवाफमा गृह मन्त्रालयबाट आएकोमा दार्जिलिङका विधायक तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय नेता निरज जिम्बाले खुशी प्रकट गरेका छन्। विशेष गरी यो हाम्रै कतिपय कुतत्वहरू भनौँ या हाम्रो भलो नचाहनेहरूले एउटा हामीलाई फल्स पोजिसनमा राख्नुको लागि यो प्रश्नहरू गरेका थिए, तर उनीहरू नै बुमराङ भए। प्रश्न जस्तो गर्यो यो कतिवटा अब पार्लियामेन्टमा राखेको प्रश्न त लिक हुँदैन, त्यो त केवल प्रश्न गर्ने मान्छेलाई र स्पिकरलाई थाहा हुन्छ, किनभने स्पिकरले अप्रुभ गर्छ यो अनस्टार्टेड क्वेसनहरू। तर यो त पहिल्यै लिक भएर यहाँ आउनु थाल्यो। यहाँको कतिवटा सोसियल ह्यान्डलतिर विपक्षका साथीहरूले अब यसको आन्सर के आउँछ हेर्नुपर्छ भनेर आयो। अनस्टार्टेड क्वेसनहरू कहिले पनि त्यो भर्बली हुँदैन, त्यो रिटर्नमा नै आउँछ र रिटर्नमा आयो र आयो कसकोबाट? गभर्मेन्ट अफ इन्डियाको तर्फबाट आयो। नम्बर 1, दिस इज नट एन आन्सर बाई द बिजेपी। यो बिजेपीको प्रश्न होइन, बिजेपीले दिएको आन्सर होइन, प्रत्युत्तर होइन। गभर्मेन्ट अफ इन्डियाले प्रथमचोटि यसरी आन्सर दिएको रिगार्डिङ पर्मानेन्ट पोलिटिकल सल्युसन एन्ड हिल इस्युज। र 1 नम्बर चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ, किनभने 12 तारिक 10 अक्टोबरमा जुन मिटिङ भयो, ट्राइपार्टेड मिटिङ, धेरैले आजसम्म पत्याउनु सकेको छैन। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज विभिन्न विषयमा सोनादादेखि सालबारीसम्म पोस्टरिङ गरेको छ। क्रामकपाले आगामी 18 र 19 दिसम्बरमा हुने पार्टीको 25औं वर्षगाँठ एवं रजत जयन्ती विषयमा सोनादादेखि पोस्टरिङ गरेर खरसाङ, गिद्धपहाड, महानदी, घैयाबारी, तीनधारे, सुकुना र सालबारीसम्म पोस्टरिङ गरेको हो। आफ्नो पार्टीको रजत जयन्ती साथै विभिन्न मागहरू र विभिन्न विषयहरूमा पोस्टरिङ गर्दै क्रामकपाले खटिखाने मजदुरहरूको लागि, सर्वहाराको लागि, गोर्खाहरूको मूल मुद्दा आदि विषयमा विभिन्न क्षेत्रमा पोस्टरिङ गरेको छ। पोस्टरिङ गर्दै सोनादा, खरसाङ, महानदी हुँदै घैयाबारी आइपुगेका क्रामकपाका दार्जिलिङ आञ्चलिक कमिटीका सचिव एवं केन्द्रीय सदस्य उद्धव खनालले पत्रकारहरूसित कुराकानी गर्दै क्रामकपाले भाजपासित गठबन्धन गरेको नै छुट्टै राज्यको लागि हो अनि केन्द्रले भनेको पीपीएस क्रामकपाले गोर्खाल्यान्ड मात्र बुझ्छ अनि हामीले चाहेको नै बंगालदेखि छुट्टै राज्य हो, तर कुनै व्यवस्था होइन भनी बताएका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी म दार्जिलिङ आञ्चलिक कमिटी सचिव र केन्द्र कमिटी मेम्बर सदस्य। हामी आज सोनादादेखि लिएर सुकुनासम्म चाहिँ आउँदो 18 र 19 तारिकको दिन पार्टीको तेस्रो महाअधिवेशन साथै रजत जयन्ती छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो विभिन्न प्रकारका पोस्टरहरू लिएर हामी चाहिँ पोस्टरिङ गर्दै उयसदेखि चाहिँ जाँदैछौँ। हामीहरू खरसाङदेखि महानदी हुँदै हामी अहिले घैयाबारीसम्म आइपुग्यौँ र घैयाबारीसम्म चाहिँ हामीले पोस्टर तयार गरिसकेका छौँ। सोनादादेखि सुरु गरेर हामी उयसम्म पुग्छौँ, सालबारीसम्मको चाहिँ हाम्रो तयार छ आजको, त्यहाँसम्म चाहिँ हामी पोस्टरिङ गर्दै जान्छौँ। सोनादादेखि हामी आज सालबारीसम्म महानदी, तीनधारे, सुकुना, माथि हाम्रो के अरे उयो गिद्धे पहाड हुँदै यो 55-31 नम्बर हाइवे चाहिँ हामीले पोस्टरिङ गर्दै गरेर आजको अहिलेकोसम्म हामी घैयाबारी आइपुग्यौँ र हामी चाहिँ जाँदैछौँ सालबारीसम्म चाहिँ पुग्छौँ हामी। र विभिन्न प्रकारको पोस्टरहरू छन् हामीले, तपाईँहरूले यहाँ देखिहाल्नुभयो पोस्टरहरूको। क्रामकको जातीय मुक्तिको र वर्गीय सङ्घर्ष, गणतान्त्रिक शान्तिपूर्णको हाम्रो सम्झौताहीन सङ्घर्ष सँगसँगै मजदुर किसानको देखि लिएर हामी खटिखाने मजदुरहरूको सर्वहाराको विषय लिएर हामीले देखिहाल्नुभयो पोस्टरहरू टाल्दै महाधिवेशनको लागि नि हामी जाँदैछौँ। 18 र 19 तारिक दार्जिलिङको जिडिएनएस हलभित्र हामी गर्दैछौँ। 18 र 19 तारिक दिसम्बर हाम्रो 25वाँ वर्षगाँठ पनि हो। यो पोस्टरिङमा हेरिहाल्नुहोस्। हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको रजत जयन्ती साथै तेस्रो केन्द्रीय महाधिवेशन 18-19-2021 गोदुनिसा भवन, कमरेड तारामणि राई मञ्च र कमरेड एनबी राई नगर। र हाम्रो त्यहाँनिर लेखेका छौँ, हामीहरूको मूल मुद्दा हो गोर्खाल्यान्ड हो
र गोर्खाल्यान्डको मुद्दालाई चाहिँ हामीले अगाडि राखेका छौँ। 1 नम्बरमा हाम्रो पार्टीको पार्टी अफिस पी कोठीमा राजनैतिक भेटघाटको निम्ति कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रमलाई हाम्रो पार्टीका प्रमुख प्रतिनिधि गोपाल परियारले सञ्चालन गरेका थिए भने हाम्रो पार्टीका प्रवक्ता प्रमोस्कर ब्लोनले आफ्नो कडा सम्भाषण राखेका थिए। त्यसपछि हाम्रो पार्टीका संस्थापक अजय एडवर्डले आफ्नो सम्भाषणमा समस्त चिया बगानवासीको हितको लागि काम गर्ने बताए। यसै क्रममा तकलिङ पेसोक समष्टि अन्तर्गत पर्ने विभिन्न ठाउँहरूबाट 150 घरले हाम्रो पार्टीमा सामेल बन्न आए। त्यसरी नै लेबुङबाट पनि 7-8 जना युवाहरू हाम्रो पार्टीका संस्थापक अजय एडवर्डसँग साइलेन्ट भोटर्सको रूपमा बातचित गर्न आए। दार्जिलिङका विभिन्न प्राइभेट ब्याङ्कका कर्मचारीहरू पनि अजय एडवर्डलाई भेट्न आएका थिए भने उनीहरूद्वारा साधारण जनताले आधार कार्डको समस्या भोगिरहेको अनि यसको निम्ति ब्याङ्कमा आधार कार्डको सुविधा उपलब्ध गराउने कुरा राखे। मेम बगानबाट पनि 30-40 परिवार हाम्रो पार्टीमा जनसमर्थनको निम्ति आए। कालेबुङ, सोम, डुवर्स लगायत अन्य बजार क्षेत्र अनि अन्य क्षेत्रबाट पनि हाम्रो पार्टीका संस्थापक अजय एडवर्डसँग भेटघाट गर्न आज आएका थिए। दिव्याङ्गहरूको निम्ति केन्द्र सरकारले पास गरेको 2016 विधेयक यता पश्चिम बङ्गाल राज्य साथै जिटिए क्षेत्रमा पनि अविलम्ब लागू गरिनुपर्ने माग गर्दै कालेबुङ अपङ्ग कल्याण संगठनले धरना प्रदर्शन गरेको छ। कालेबुङ जिल्लाभरिका विभिन्न शाखाका दिव्याङ्ग सदस्यहरूले आज कालेबुङको त्रिकोण पार्क परिसरमा धरना प्रदर्शन गरेको हो। संगठनका अध्यक्ष छोटेलाल प्रसादले पत्रकारहरूलाई सम्बोधन गर्दै धरनापछि जिल्लापाललाई ज्ञापन सुम्पने अनि अझ पनि माग पूरा नगरे आफूहरू योभन्दा बृहत आन्दोलनमा उत्रने बताएका छन्। आएर यहाँनिर धारणा बसेको छौँ। यो धारणा चाहिँ हामी किन बसेको भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ केन्द्र सरकारले 2016 विधेयक पास गरेको छ त्यो चाहिँ आजसम्म अहिलेसम्ममा तपाईँको न जिटिएमा न बङ्गालमा लागू भएको छैन र हामी चाहन्छौँ कि झट्टभन्दा झट्ट यो लागू होस् ताकि हाम्रो दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूले आफ्नो हक र अधिकार चाहिँ सठिक ढङ्गमा पाउनु सकोस्। र अब त्यो भित्र जुन चाहिँ जो हाम्रो विधेयकमा तपाईँको यो मुख्य कारण चाहिँ के छ भन्दाखेरि चाहिँ अब 30 वटा सहुलियत त छँदैछ। त्यसमा हाम्रो एउटा युडिआइडी कार्ड एकदम आवश्यकता परेको चाहिँ युडिआइडी कार्ड हो। युडिआइडी कार्ड चाहिँ झट्टभन्दा झट्ट चाहिँ हाम्रो बङ्गालमा हाम्रो जिटिएमा चाहिँ लागू हुनुपर्छ भन्ने हामी चाहिँ माग गर्दैछौँ। र अहिले अब यो जुन चाहिँ विधेयक पारित छ यो विधेयक चाहिँ हामी 1 बजी हाम्रो धारणा तुर्छौँ र हामी गइयोरिकन हाम्रो जिल्लापाललाई यो माग पत्र पनि हामी चढाउँछौँ। गोर्खा जनमुक्ति मोर्चाको एउटा महत्त्वपूर्ण सभा मिरिकको एउटा होटलको सम्मेलन भवनमा सम्पन्न भयो। सभाले मिरिकलाई पार्टीगत रूपले बलियो बनाउन चर्चासँगै पार्टी विस्तारको निम्ति 7 जनालाई चयन गरियो, जसमा विक्रान्त राईलाई अध्यक्ष अनि पूर्णसिंह राई मूल सचिवको रूपमा चयन भए भने अन्य महत्त्वपूर्ण पदमा चयन भए। सभामा कांग्रेस संसदले शीतकालीन अधिवेशनको शून्यकालमा गोर्खाहरूको माग र राजनैतिक समस्यामाथि कुरा उठान गरिदिएकोमा धन्यवाद पनि दियो। हैन, उहाँहरू कांग्रेसको पक्षबाट चाहिँ यो एकताल मात्रै होइनन्, 1986 मा पनि कुनै पनि समाधान गरेको छन् भन्ने कांग्रेस पार्टीको पक्षबाटै भएको छ। एकदमै जिटिए बन्यो कांग्रेसको टाइममै हो। गोर्खाल्यान्ड जुन हाम्रो दार्जिलिङ हिल काउन्सिल बन्यो है त्यति बेला कांग्रेसको टाइममै बन्यो 86 को आन्दोलन पश्चात। अनि त्यस पश्चात जुन जिटिए बन्यो है 2012 मा, त्यो जिटिए बनिँदाखेरि पनि कांग्रेसको एकदमै ठुलो हात छ र पी चिदम्बरम होम मिनिस्टर हुनुहुन्थ्यो त्यो समयमा। उहाँहरूले एउटा यो जिटिए पनि बनाएको हो र उहाँहरूको पक्षबाट हिजो सदनमा जुन प्रकारले कुरा राख्यो अघि त्यो स्वागतनीय कुरा हो। तर यो चिजहरू चाहिँ मलाई के लाग्छ भने त्यो सदनमा धेरै कुराहरू यसरी गुन्जिन्छ, धेरै कुराहरू आज प्रश्न चिह्नहरू उभिएर जान्छ गोर्खाको विषयहरूमा, तर कहिले पनि प्र्याक्टिकल भन्ने कुरा चाहिँ हामीले पाएको छैनौँ। अब भारतीय जनता पार्टीले त कहिले पनि हाम्रो हित र आकाङ्क्षा लागि काम गर्नु नसक्ने एउटा सोच लिएर नै आज राजनीति गर्छ।
त्यसले गर्दाखेरि त आज हामी 2021मा छोडेर हामी टिएमसीसँग गठबन्धन भएर इलेक्सन लडेको नि त। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। To make a successful career in nursing is now possible. MedStudies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with MedStudies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709970981। दामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, PC मित्तल, बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 035325454404। दामरो फर्नीचर, साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टि समन्वय समिति प्रमुख मोहन छेत्रीको सभापतित्व एवं दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणी थुलुङको पर्यवेक्षतामा बिजनबारी बजार स्थित नेपाली धर्मशालामा महत्वपूर्ण दलीय सभा सम्पन्न गरियो। केन्द्रीय कमिटी सदस्य मणिकुमार राई, नारी शक्ति प्रतिनिधि, युवा शक्ति प्रतिनिधि एवं समन्वयन सदस्यहरूको उपस्थिति रहेको उक्त सभामा
बजार व्यवसायी कृष्णकान्त गुप्ताको अगुवाईमा विभिन्न दल त्यागी 13 परिवारले आलो कान्तमणि थुलुङको बाहुलीबाट झण्डा ग्रहण गरी विधिवत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भए। सभालाई राजेश सुब्बाले सञ्चालन गरेका थिए भने केन्द्रीय समिति सदस्य मणिकुमार राई, पहाड तराई प्राथमिक शिक्षक संगठन पुलबजार सर्कल सचिव पहालमान तामाङ, दार्जिलिङ महकुमा समिति नारी शक्ति नीलम सुब्बाले पनि सम्बोधन गरेका थिए। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुल बिजनबारी गोक समष्टि समन्वय समितिको आयोजनामा बिजनबारी बजार स्थित नेपाली धर्मशालामा आज एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। समष्टि समन्वय समिति प्रमुख श्री मोहन छेत्रीज्यूको सभापतित्वमा सम्पन्न उक्त सभामा दार्जिलिङ महकुमा समिति अध्यक्ष श्री आलोक कान्तमणि थुलुङज्यू विशेष पर्यवेक्षकको रूपमा उपस्थित थिए भने केन्द्रीय कमिटी सदस्य श्री मणिकुमार राई, समष्टि नारी शक्ति प्रतिनिधि, समष्टि युवा शक्ति प्रतिनिधि एवं समष्टि समन्वय समितिका सदस्यहरू उपस्थित रहेको यस सभामा बिजनबारी बजार परिसरबाट कृष्ण गुप्तको अगुवाईमा 13 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरे। श्री कृष्ण गुप्तको अगुवाईमा आएका यी 13 घर परिवारले श्री आलोक कान्तमणि थुलुङज्यू, श्री मणिकुमार राईज्यूको बाहुलीबाट विधिवत झण्डा ग्रहण गरे भने उक्त 13 घर परिवारलाई प्रतिनिधित्व गर्दै आएका कृष्ण गुप्तले सभालाई सम्बोधन गर्दै भने श्री अनिल थापाज्यूको कार्यशैली, उहाँको शिष्टता अनि सिद्धान्तलाई ध्यानमा राखेर नै उहाँहरूले स्वेच्छापूर्वक भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुने। पर्यटकहरूको निम्ति आकर्षणको केन्द्रबिन्दु मानिने मङ्पू रविन्द्रनाथ संग्रहालय हालमा राज्य सरकारद्वारा मर्मत कार्य चलिरहेको कारण आगामी 20 दिसम्बर 2021 देखि मार्च 2022 को अन्त्यसम्म 3 महिनाको निम्ति बन्द राखिने भएको छ। सम्भवतः आगामी वर्ष अप्रिल महिना 2022 देखि मात्र पर्यटकहरूको निम्ति मङ्पू रविन्द्रनाथ संग्रहालय खोलिने जानकारी मङ्पू कोइलेन कारखानाका क्विनोलजिस्ट डॉक्टर विश्वजीत चक्रवर्ती ने जानकारी दिएगा छन्। ये रविंद्र भवन का इंचार्ज मैं ही हूँ। तो अभी क्या है, वेस्ट बंगाल हेरिटेज कमीशन और इंजीनियरिंग सेक्शन PWD से एक रिनोवेशन काम चल रहा है जो मोटा मोटी 3-4 महीने तक चलेगा। तो ये काम के लिए ऑलरेडी बाहर का काम स्टार्ट हो गया है। अभी क्या है, बाहर का काम कंप्लीट होने के बाद ये लोग सभी अंदर का काम स्टार्ट करेंगे। जो रूफ रिपेयरिंग, फ्लोर रिपेयरिंग, ये सभी कुछ है। तो इसीलिए रविंद्र भवन के जितना भी इम्पोर्टेंट सामान है, टैगोर का यूज़ किया हुआ सभी सामान है, वो सभी को हम लोग को क्या करना पड़ेगा, शिफ्ट करना पड़ेगा वहाँ से, क्योंकि रिनोवेशन के टाइम पे वो इधर उधर होने का चांसेस है। इसीलिए हम लोग को शिफ्ट करना पड़ेगा। इस कारण के लिए हम लोग ये रविंद्र भवन मोटा मोटी 20 तारीख देखी 20 दिसंबर से मोटा मोटी 3 महीने के लिए बंद रखेंगे। इनोवेशन काम कंप्लीट हो जाने पर हम लोग फिर से इसको ओपन करेंगे। अप्रैल से पकड़ लीजिए, और वो नोटिफिकेशन किया जाएगा बाद में। तो मेरे ख्याल से ये कंप्लीट करने में मोटा मोटी 3 महीना लगेगा। अप्रैल से मैं सोच रहा हूँ इसको। श्री रामकृष्ण बीटी कलेज दार्जिलिङको आयोजनामा आज नव प्रशिक्षणार्थीहरूलाई स्वागत अनि पुराना प्रशिक्षणार्थीहरूलाई विदाई समारोहको साथमा महाविद्यालयका प्राचार्य डाक्टर एसपी श्रेष्ठद्वारा लिखित कविताकृति अनुस्मरणका मूल कविता अनि गीत संग्रह साथै भूपाल सिगौरेको सम्पादन सह सम्पादक सुखदेव शर्मा अनि प्रकाशिका PL श्रेष्ठ दार्जिलिङद्वारा प्रकाशित डाक्टर सुरेन्द्र प्री श्रेष्ठमाथि आधारित जीवनीपरक समालोचनात्मक कृति कर्तव्य परायण व्यक्तित्व डाक्टर सुरेन्द्र प्री श्रेष्ठको लोकार्पणसितै विभिन्न कार्यक्रम सम्पन्न गरियो। महाविद्यालयका प्राचार्य डाक्टर एसपी श्रेष्ठको अध्यक्षता, साहित्यकार सुकराज दियालीको प्रमुख आतिथ्य, साहित्यकार हिरण आले, TMC महासचिव NB खवास, शिक्षक साथै लोकार्पित कृतिका
सम्पादक भूपाल सिगौरे, अधिवक्ता प्रेम खाती लगायत अन्य व्यक्ति विशेषको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा महाविद्यालयद्वारा दीप प्रज्वलन गरिएपछि आयोजकको पक्षमा स्वागत सम्भाषण गरियो भने शिक्षक सुरेन्द्र छेत्रीद्वारा डाक्टर श्रेष्ठमाथि तयार गरिएको डकुमेन्ट्रीलाई प्रोजेक्टर मार्फत प्रस्तुत गरियो। त्यसपछि महाविद्यालयको पक्षमा डाक्टर एसपी श्रेष्ठ अनि उनकी श्रीमती श्रेष्ठलाई दोसल्ला ओढाएर सम्मानित गरियो। साथै केक काटेर डाक्टर श्रेष्ठलाई अतिथिहरूद्वारा खुवाएर बधाई दिए। त्यसपछि उपस्थित अध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट 2 कृतिहरूको लोकार्पण गरियो। आज विशेष यो एउटा मुहूर्तको दिन हामीले के गर्न प्रचेष्टा गरेका थियौँ भन्दाखेरि डाक्टर सुरेन्द्र प्री श्रेष्ठका 2वटा कृतिहरूलाई विमोचन गर्ने कार्य राखेका थियौँ र सफलताका साथ सम्पन्न भइरहेको छ अहिलेसम्म पनि। र हामीले के गरेका थियौँ भन्दा डाक्टर सुरेन्द्र प्री श्रेष्ठले जीवनका विविध क्षणहरूमा विविध कर्महरू गर्नुभएका छन्। ती कर्महरूलाई समाविष्ट रूपमा एउटा आलेखको रूपमा प्रस्तुत गर्ने प्रचेष्टा गऱ्यौँ र जहाँ चाहिँ हामीले उहाँका जीवन वृत्त चित्रलाई छोटो रूपमा समावेश गर्ने प्रचेष्टा गरेका छौँ। डाक्टर सुरेन्द्र प्री श्रेष्ठले सामाजिक, राजनैतिक, सामाजिक, साहित्यिक र शैक्षिक क्षेत्रमा विभिन्न प्रकारका योगदान दिएका। राष्ट्रिय स्तरमा पश्चिम बंगालको कोलकातामा आयोजित 3 दिवसीय दोस्रो K1 इमेच्योर तथा प्रोफेसनल च्याम्पियनशिपमा सिक्किमबाट 6 जनाले स्वर्ण पदक हासिल गरेका छन्। यसै क्रममा पश्चिम सिक्किमको यक्सम टासिडिङ समष्टि अन्तर्गत लबिङ निवासी सिपन्ध्वज सुब्बाकी कान्छी छोरी फुङवा हाङमा सुब्बाले पनि 45 केजी क्याटेगोरीमा स्वर्ण पदक हासिल गरेकी छन्। आज उनलाई समष्टिको प्रवेशद्वार रङ्गीतपुरमा भव्य स्वागत जनाइयो। राज्यबाट कुल 6 जनाले विभिन्न क्याटेगोरीमा स्वर्ण पदक हासिल गरेका छन्, जसमा प्रोफेसनलमा प्रेम गुरुङले 65 केजी र सुकमाया सुब्बाले 56 केजी क्याटेगोरीमा स्वर्ण पदक हासिल गरेका छन्। यसरी नै विवेक गुरुङ 48 केजी, स्टिका गुरुङ 50, कल्याण गुरुङले 50 केजी साथै किक बक्सिङ प्रतियोगितामा सहभागिता जनाएका थिए। राज्यबाट गएका सबै प्रतिभागीले विभिन्न क्याटेगोरीमा विजयी हासिल गरेका छन्। क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्षले फुङमा हाङमाबाट अरूले पनि प्रेरणा लिनुपर्ने बताउँदै यस कुराले समष्टिकै नाम धेरै माथि पुगेको बताए। स्वागत कार्यक्रममा किक बक्सिङ कोच गेजिङका फेजल अलीलाई पनि स्वागत गरिएको थियो। म यो जुन चाहिँ मैले मार्सल आर्ट्स फर्स्ट मैले स्टार्ट गरेको चाहिँ कस्तुरबा गान्धीदेखि कस्तुरबा गान्धी स्कुल चाहिँ मेरो फर्स्ट गुरु हुनुहुन्छ दिना राई, अझै गान्तोकको हुनुहुन्छ। अनि मैले गेमहरू धेरै खेलेको थिएँ, अब अगाडि पनि लाइक नेसनलहरू पनि खेलेको थिएँ, तर मेरो लाइक यो इयरको जस्तो है मेरो अब गोल्ड टच चाहिँ भएको थिएन। बिफोर लाइक नेसनल लाइक मैले इन्डो भुटानहरू कालिम्पोङतिर पनि खेलेको थिएँ मैले लाइक स्टेट गेमहरू। अन्त फेरि त्यहाँदेखि मैले पछाडि है स्टडिजले गर्दा सर्टेन ग्याप भएको थियो। त्यहाँदेखि अगेन माई कोचेस इन्सपायर्ड मी, फेजल सर इन्सपायर्ड मी लाइक दिस इयर है यस्तो फाइट छ। अब त्यहाँदेखि स्टेट सेलेक्सन भयो हाम्रो, त्यहाँदेखि स्टेट सेलेक्सन सरले क्याम्प लाउनु भयो। त्यहाँदेखि हामी फेरि कलकत्ताको लागि है हाम्रो जर्नी स्टार्ट गऱ्यौँ त्यहाँको लागि। लाइक त्यहाँ गएर हाम्रो अब सरको विथ थ्रु हिज गाइडेन्स टिमको एकदमै अब टिमवर्कले गर्दा है मैले अब गोल चाहिँ ल्याउनु सक्छु। अब लाइक आई गट सक्सिड गोलमा फाइटहरू खेल्दै लाइक जर्नी वाज भेरी गुड। गत 8 दिसम्बरमा तमिलनाडुको कुनुरमा हेलिकप्टर दुर्घटनामा पर्ने देशको पहिलो सीडीएस बिपिन रावतसँगै शहीद गोर्खे सपुत सतपाल राईको सम्मानमा आज बिजनबारीमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरियो। बिजनबारी बेरोजगार संगठनको प्रमुख आयोजनामा गरिएको श्रद्धाञ्जली कार्यक्रममा बिजनबारी बजारका व्यापारी वर्ग, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। यो चौपट दुर्घटनामा वीरगति प्राप्त गर्ने हुने हाम्रा सीडीएस जेनरल अनि उहाँ सँगसँगै उहाँका जति पनि सहयोगी थिए, जति पनि सिक्युरिटी अफिसर थिए, हाम्रो स्थानीय तग्दा भेगका स्वर्गीय सतपाल राई, यहाँहरू सम्पूर्णलाई आज सम्झना गर्दै जुन चाहिँ श्रद्धाञ्जली कार्यक्रम यो आयोजना गरेका थियौँ है। गत 8 तारिकको दिन तमिलनाडुको कन्नौरमा दुःखदपूर्ण एउटा हेलिकप्टर क्रास भएर
हाम्रो सिडिएस आर्मी सिडिएस बिपिन रावत लगायत 13 जनाले ज्यान गुमाएका थिए। त्यसमा हाम्रो तकदा ग्लेनबनका सतपाल राई पनि एक। हस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नि। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।